हेलो साथीभाइ, कस्तो हुनुहुन्छ? आज फेरि एउटा भिडियो लिएर आएको कि हाँस उठ्दो कुरा कि हामीलाई त्यो फरेनर्सले भनेको मलाई कि 2007मा यहाँनिर ठुलो आन्दोलन भयो होइन। आन्दोलन भइसकेपछि 8, 9, 10, 12, 13, 14, 15, 16, 17सम्म भयो आन्दोलन भइरह्यो होइन। त्यति बेला चाहिँ आजभन्दा पहिला आएको त्यो फरेनर चाहिँ फेरि पछि घुम्न आएको रहेछ नि त। अलिकति इच्छा खोले जस्तो भएर आएको रहेछ दार्जिलिङमा आउँदाखेरि चाहिँ उनीहरू घुम्न आएको कपल्स पार्टीहरू होइन आएको। उनीहरूले भनेकै मलाई आउँदै गर्दा दार्जिलिङबाट आइपुगेको छ। दार्जिलिङबाट आएर हुँदै जाँदै गर्दाखेरि त सुकुन आउने बेला त ठुलो बोट लगाएको रहेछ अरे यो वेलकम टु गोर्खाल्यान्ड रहेछ अरे यो। आम्बो पहाड गोर्खाल्यान्ड भएछ अब चाहिँ भनेर खुसी उनीहरू हो। अब चाहिँ मजा आउने भयो भनेर चाहिँ यिनीको छ। ल त भने जाँदै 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 जाँदा आफै ड्राइभ गरिरहेको हो। हेरेको त अरे दौरा सुरा चौबन्दी चोलो हो लाको हो हाम्रो दिदीबहिनीहरू घुमिरहेको देखेछ होइन। अरे बापरे दाजुभाइहरू घुमिरहेको देखेछ दामी भएछ अब चाहिँ अलिक पर जाँदा यहाँ जेल नम्बर भनेर अरे के हो जेल भनेको भन्छ। अरे गोर्खाल्यान्ड हो गाडी पनि हो जेल नम्बर गोर्खाल्यान्डको नम्बर भनेछ। अरे अब चाहिँ मजा आयो दामी भयो पाहाडमा। बिचराले पहिल्यैदेखि मागेको अब चाहिँ राम्रो मागेको छ भनेर फेरि आएछ। हिँड्दै गयो जाँदै गएको थिएन। खरसाङको माथि भित्तामा हेरेको त फेरि लेखिरहेको छ फेरि भोटै लेखेको छ अरे हो वी वान गोर्खाल्यान्ड लेखिरहेको छ अरे। अरे के हो फेरि वी वान गोर्खाल्यान्ड चाहिँ यहाँ त फेरि तल त वेलकम टु गोर्खाल्यान्ड थियो भनेछ अरे। होइन के होला भनेर उनीहरू एडभ्रेक गर्दै जाँदै थियो। खरसाङमा फेरि भिडभाड मान्छेतिर दौरा सोह्र लाखको मान्छेहरू हो त्यत्तिकै थियो अरे। फेरि कता फेरि त्यहाँनिर अब आन्दोलन हुँदैछ भनेको पनि सुन्दै थियो फेरि। अनि के होला भनेर जाँदै गर्दाखेरि गोराबारी आइपुग्ने बेलामा त फेरि गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो भनेर लेखिरहेको रहेछ अरे यो फेरि। अघि त फेरि कुरै बुझिनु उनीहरू फेरि कन्फ्युज अन्जु न के होला भनेर पाहाडमा जाँदै फेरि त्यसरी नै दौरा सुरुवाल लगाएको चौबन्दी चोक मान्छे भेटिरहेको होइन। रमाइलो देखिरहेको थियो पाहाड गाडी जेल नम्बर कुदिरहेको। जाँदै गर्दा जोरमालामा त यो गएको मान्छे भिड छ अरे क्या वी वान गोर्खाल्यान्ड भन्दो रहेछ फेरि। अम्बो फेरि के भन्नु आन्दोलन हुन्छ भनेर सुन्दैछ फेरि हो। बेलुकादेखि गाडी स्ट्याक हुन्छ भनेको पनि कुरा सुनेर तिनीहरू त छक्कै परेर होइन। अरे यो चाहिँ के हो कुरै बुझेन। फेरि उनीहरू जोरबङ्गला घुम होइन डाली हुँदै गएछ। किन होला भने फेरि बाटो घरि जाम अरे गाडी घरि भिड अरे हो। घरि कसैले गाडी जानु दिँदैछ भन्छ अरे कसैले गाडी जानु दिँदैन भन्छ अरे। के चाहिँ हुँदैछ खास चाहिँ हो छक्कै पऱ्यो अरे। फेरि होइन केही त होला भनेर बल्ल सोध्नु पनि उनीहरू टेन्सन होइन। अब टुरिस्टहरू हो सोध्नु पनि अप्ठ्यारो र पनि गएछ अरे। जाँदै गर्दा त टक्कै स्टेसन पुग्यो अरे होइन। भिडभाड थियो हो। अन्तखेरि पहाड छोड भन्दा के छ रहेछ खास कुरा चाहिँ बुझ्नु न भनेर राम्रो बुझ्दैको त भयो त। जुन चाहिँ 1986मा जसले गोर्खाल्यान्ड आन्दोलन गर्यो होइन गोर्खाल्यान्ड नाम गर्यो यो पहाडमा होइन गोर्खाल्यान्डको नामकरण गर्यो त्यही मान्छेलाई पो खेद्दै रहेछ। आन्दोलन त त्यसको भइरहेको रहेछ अरे त्यहाँ हो। छक्कै पऱ्यो तिनीहरू। अरे यो पहाडमा चाहिँ कहिले नहुन्छ जहिले पनि झुक्किन्छ हामी यहाँ केही भयो होला भन्छु केही हुँदैन होला जस्तो गर्छ केही हुँदैन भनेर। अब त्यो त हतार आए हुँदैन हौ जहिले घरि स्ट्राइक घरि आन्दोलन भनेर बिचरा हरेस मान्दै थियो पहाडमा चाहिँ यस्तै हुँदो रहेछ भनेर।